नमस्कार साथीहरु, म सागर टेक्सागर च्यानल तपाईहरुलाई स्वागत गर्दछु। साथीहरु, आज तपाईहरुको लागि एउटा यस्तो सेटिङ लिएर उपस्थित भएको छु। साथीहरु सानो सेटिङले तपाईहरुले आफ्नो मोबाइल फोनको डिस्प्लेमा एउटा सानो सेटिङले हजुरको एप्लिकेसनहरु, हजुरको फोटोहरु जुन एउटा डिस्प्लेको आइकन बनेर एउटा एप्लिकेसनको आइकनको रूपमा हजुरको डिस्प्लेमा यस्तो गराउन सक्नुहुन्छ। साथीहरु, सिर्फ सानो सेटिङ गर्नुपर्ने हुन्छ, जुन सेटिङको माध्यमबाट तपाईले आफ्नो मोबाइल फोनलाई यस्तो गराउन सक्नुहुन्छ। साथीहरु, यहाँबाट हजुरले जुन चाहे एप्लिकेसन चलाउन सक्नुहुन्छ। साथीहरु, त्यति मात्र नभएर यहाँबाट हजुरले कुनै पनि एप्लिकेसन या फोटोहरुलाई क्लिक गर्नुभयो डाइरेक्ट हजुरले यहाँनिर ब्याकग्राउन्डमा हजुरले फोटोहरु एड लगाउन सक्नुहुन्छ। यसको अलावा हजुरले डाइरेक्ट यहाँबाट एप्लिकेसनहरु पनि चलाउन सक्नुहुन्छ। कुनै पनि एप्लिकेसनहरुलाई यहाँनिर आफ्नो मनचाहे लगाउन सक्नुहुन्छ र यहाँदेखि डाइरेक्ट खोल्न सक्नुहुन्छ। साथीहरु, यो सेटिङ जान्नको लागि मेरो भिडियो सुरुदेखि लास्टसम्म हेर्नु होला र भिडियो मन परे लाइक गर्नु होला, शेयर गर्नु होला। साथीहरु, मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन प्लिज मेरो च्यानललाई सब्स्क्राइब पनि गर्नु होला। आउनुहोस् आज यही सेटिङको बारेमा कुरा गरौँ। साथीहरु, यो सेटिङ गर्नको लागि सबैभन्दा पहिला तपाईहरु आफ्नो प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गइसकेपछि तपाईहरुलाई यो सानो एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, जसको लिंक मैले भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। साथीहरु, त्यहाँबाट हजुरले डाइरेक्ट यो डाउनलोड गर्नु होला। साथीहरु, यसलाई डाउनलोड गरिसकेपछि तपाईहरुले नर्मल रूपमा यसलाई ओपन गर्नुपर्ने हुन्छ। साथीहरु, ओपन गर्नको लागि तपाईहरु यहाँनिर हजुर आफ्नो यो यसमा जानु होला। यसमा गइसकेपछि यहाँनिर हजुरलाई थुप्रो सेटिङहरु मिल्नेछ। साथीहरु, जुन सेटिङ हजुरले यहाँनिर वालपेपरमा लगाउन सक्नुहुन्छ। साथीहरु, जुन हजुरले फोटो आइकन गराउन सक्नुहुन्छ, एप आइकन गराउन सक्नुहुन्छ। साथीहरु, जस्तै एप आइकनको लागि यहाँनिर क्लिक गर्नुहोस्। यहाँनिर क्लिक गरिसकेपछि साथीहरु तपाईले एप्लिकेसन कति लगाउन चाहनुहुन्छ, हजुरको स्क्रिनमा कति युज गर्न चाहनुहुन्छ र कुन एप्लिकेसनहरु लगाउन चाहनुहुन्छ, हजुरको फेभरेट मनपसन्द एप्लिकेसनहरुलाई हजुरले यहाँनिरदेखि सेलेक्ट गरेर लगाउन सक्नुहुन्छ। साथीहरु, कुनै पनि एप्लिकेसनहरुलाई यहाँनिरदेखि सेलेक्ट गर्न सक्नुहुन्छ। हजुरको मनपसन्द एप्लिकेसनहरुलाई हजुरले राख्न सक्नुहुन्छ। साथीहरु, यति गरिसकेपछि तपाईहरुले यहाँनिर ब्याक जानुपर्ने। जस्तै फोटोको आइकन राख्न चाहनुहुन्छ नि, फोटो आइकन लेखेको छ यहाँनिर क्लिक गरिदिनुस्। यहाँ गएर हजुरले प्लस आइकनमा गएर हजुरले नर्मल रूपमा गएर हजुरले यहाँदेखि फोटो सिलेक्ट गर्न सक्नुहुन्छ। साथीहरु, यति गरिसकेपछि तपाईहरु यसलाई उस गरिदिनुस्। यदि वालपेपरमा सेट गर्नु छ नि यहाँनिर दिएको छ वालपेपर भनेर, साथीहरु हजुरले वालपेपरमा सेट गर्न सक्नुहुन्छ। साथीहरु, यति दुईटा गरिसकेपछि हजुरले यहाँ सिर्फ स्टार्टको बटनमा क्लिक गरिदिनु पर्ने हुन्छ। साथीहरु, यो भन्दा पहिला तपाईले सानो सेटिङ गर्नुपर्ने छ। सेटिङमा जानु होला। सेटिङमा गइसकेपछि यहाँनिर हजुरलाई दिएको छ जुन आइकनको साइजहरु दिएको छ। साथीहरु, यो साइजहरु हजुरले सिलेक्ट गर्न सक्नुहुन्छ। यसको अलावा हजुरले यो एउटा लन्चरलाई यो हजुरले यहाँनिर इनेबल गरिदिनु होला। इनेबल गरिसकेपछि हजुरले यसलाई के गरिदिनुस्। यति गरिसकेपछि हजुरले यहाँनिर देख्न सक्नुहुन्छ हजुरको स्क्रिनमा हजुरले जस्तो चाहे हजुरले मैले एड गरेको जुन फेसबुकहरु हजुरहरुको देख्न सक्नुहुन्छ, इमोहरु सबै यहाँ आइसकेको छ। साथीहरु, हजुरले यहाँदेखि डाइरेक्ट चलाउन सक्नुहुन्छ। जुन एउटा सानो एप्लिकेसन रहेको छ र त्यस एप्लिकेसनको माध्यमबाट सिर्फ 4 MB को एप्लिकेसन रहेको छ। साथीहरु, 4 MB को एप्लिकेसनको हजुरले देख्न सक्नुहुन्छ जुन धेरै राम्रो फिचर रहेको छ। यसको अलावा हजुरले यहाँनिर देख्न सक्नुहुन्छ आफुलाई जुन मन पर्छ त्यो एड गर्न सक्नुहुन्छ। साथीहरु, यहाँदेखि हजुरले फोटोहरुलाई पनि डाइरेक्ट ब्याकग्राउन्डमा लगाउन सक्नुहुन्छ। साथीहरु, यसको अलावा हजुरले एप्लिकेसनहरुलाई डाइरेक्ट चलाउन सक्नुहुन्छ। एप्लिकेसनहरु पनि डाइरेक्ट यहाँदेखि ओपन गर्न सक्नुहुन्छ। हजुरले कुनै पनि एप्लिकेसनहरु चलाउनु पर्ने भएर त्यहाँदेखि चलाउन सक्नुहुन्छ डाइरेक्ट रूपमा। साथीहरु, भिडियो मन परे लाइक गर्नु होला, शेयर गर्नु होला र मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन प्लिज मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला। साथीहरु,